दर्शक प्रिय नमस्ते, आज म बेग्लै एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। मसँग चारजना पाहुनाहरू हुनुहुन्छ। मैले देखाउन चाहेँ हजुरहरूलाई बुवा। मैले केही महिना अगाडि जब म मेरो बुबाको भिडियो बनाउन गाउँ गएको थिएँ, बुवासँग पनि भेट भयो, खुसी लागेको थियो। अनि मैले एकचोटि वचन दिएँ, बुवा म हजुरको पनि एउटा भिडियो बनाउँछु जो दरसन्तानले सम्पत्तिको रूपमा यसले काम गर्दछ। भोलि मेरो हजुरबा कस्तो हुनुहुन्थ्यो, मेरो हजुरआमा कस्तो हुनुहुन्थ्यो, मेरो ठुलोबा कस्तो हुनुहुन्थ्यो, भान्जा भान्जीले सोध्लान्, छिमेकीले सोध्लान्, त्यसको सम्झना एउटा जुग जुगान्तरसम्म जाने एउटा महान काममा म जुटेको छु। मित्रहरू, मैले मेरो बुवालाई, आजको मेरो पाहुनालाई मैले मेरो भिडियोमा राख्न चाहन्छु। बुवा, मेरो भिडियोमा स्वागत छ। धन्यवाद। आमालाई पनि मैले यसरी नै स्वागत गर्न चाहन्छु। ठुलो दाजु मदन दाईलाई पनि स्वागत गर्न चाहन्छु। भाउजू मुना भाउजूलाई पनि स्वागत गर्न चाहन्छु। आज हामी परिवार एकट्ठा भएका छौँ। बुवा कहिले आउनुभयो काठमाडौँ? म आएको त लगभग 2 गते यहाँ आइपुगेको। 2 गते आउनुभयो। आमा बुवासँगै आउनुभयो होला? के प्लेनबाट आउनुभयो कि बसबाट आउनुभयो? प्लेनमै आउनुभयो, सजिलोसँग आउनुभयो होला। भनेपछि काठमाडौँ छोराछोरीसँग भेटघाट गर्न रमाइलो गर्नलाई होइन, छोराछोरीलाई सबैलाई हेर्न मन लाग्यो, हेर्न मन लाग्यो। भोलि मरिन्छ कि पर्सि मरिन्छ थाहा, जीवनको त केही टुङ्गो छैन, जीवनको केही टुङ्गो छैन, यसो हेरेर जाउँ भनेर सबैसँग भेटघाट भयो भने बेग्लै जिन्दगीको मजा हुन्छ। यसरी आज दाजुको घरमा या मेरो ठुलो दाजु अथवा हजुरको ठुलो छोरासँग भाउजूसँग बुहारीसँग भेट्दा कस्तो अनुभव भयो बुवालाई? आनन्द छ, खुसी लाग्यो, एकदम रमाइलो छ होइन? सबैभन्दा ठुलो खुसी भनेकै छोराछोरीको उन्नति प्रगति र कसैलाई रोक्न प्याद नलागेको, दुःख नपरेको, आँखाले कानले सुन्नु नपरोस्। आमालाई के लाग्छ कि जीवनमा चाहिँ नै सबैभन्दा खुसी पार्ने कुरा चाहिँ के छ? सबैभन्दा ठुलो कुरा चाहिँ छोराछोरीबाट। मैले दाजुलाई मेरो भिडियोमा जोड्न चाहन्छु। दाजु आज बुवा आमासँग भेट भएको पल कस्तो महसुस भइरहेको? अत्यन्तै आनन्द। मन्दिर पुगेको जस्तो, पूजा आजा गरिरहेको जस्तो, अर्चना गरिरहेको जस्तो, सही कुरा। भाउजूलाई कस्तो अनुभूति भइरहेछ परिवार एकट्ठा हुँदाखेरि? रमाइलो भयो। दाजु बुवासँगको सामिप्यता त वर्षौँदेखि छँदै थियो, त बुवाबाट चाहिँ दाजुले के कुराले अत्यन्त प्रभावित पारेको छ बुवाको, आमाको कुराले, जसले म पनि मेरो बुवा जस्तै महान बन्न म पनि कोसिस गरिरहेको छु भन्ने कुरा चाहिँ के रहेको छ बुवा आमाको? आजसम्म हजुरलाई के एउटा चाहिँ नि होइन पुरस्कार जस्तो, एउटा अनुभव जस्तो, ज्ञान जस्तो चाहिँ के छ बुवाको? अत्यन्तै सादा जीवन, सादा जीवन दुःख परिश्रम ज्यादै नै गर्नुपर्ने र आफूले जे दुःख परिश्रम गरिन्छ त्यसैमा शान्ति र आनन्द मान्ने जुन खालको बुवाको आदर्श थियो, त्यो चिज ममा पनि ठ्याक्कै नै सरेको छ। त्यसैमा मलाई पनि खुसी लाग्छ, जति दुःख गरे त्यति नै खुसी भयो। अरू कसैले जतिसुकै कमाउँछ मलाई चाहिँ त्यसमा केही दाह रिस पनि हुँदैन, आफूले जति गरेर परिश्रमले गरेर जति प्राप्त हुन्छ त्यसमा सबैभन्दा ठिकै छ। दाजुको कुरा सुन्दा यस्तो लाग्छ दर्शक बहिन कि बुबा आमाबाट जति कुरा प्राप्त गर्नुहुन्छ त्यो कुरा नै योभन्दा ठुलो के हुन्छ र? बाबुआमालाई साँच्चीको सम्मानका शब्दहरू दाजुले राखिदिनु भयो, अत्यन्तै मलाई त प्रभावित पार्यो। यो कुराले तपाईँलाई पनि प्रभावित पार्यो। बुवालाई मैले सोध्न चाहेँ बुवाको बाल्यकाल चाहिँ कस्तो रहेको थियो, अलिकति म विगतमा फर्कन चाहन्छु। बुवाको बाल्यकाल चाहिँ कस्तो रहेको थियो? बाल्यकालमा हाम्रो दुःखै थियो बाबु, कस्तो भने अब जङ्गलमा भिरमा
खोल्सामा जानुपर्ने घाँस काटेर ल्याउनुपर्ने के गर्नुपर्ने भैँसी गाई धुनुपर्ने गोबर सोध्नुपर्ने टाट्नु सक्छ सफा गर्नुपर्ने गोठमा काम गर्नुपर्ने काम गर्नुपर्ने त्यो काबेलीको पुल्टारमा चाहिँ एक्लै 10-11 वर्षको केटो थिएँ म सबै छोडेर गएँ अनि एक्लै सुत्थेँ म त्यहाँ त्यो राति त्यताउँदो वरिपरि बाघ कराउँथ्यो डर पनि लाग्थ्यो होला ग्रङ ग्रङ गर्थेँ अनि दाउरा ठुटा जोडो जोडो मजाले आगो बालो अनिखेरि सुत्यो रमाइलो हुन्थ्यो एक्लै अनि आमालाई सोध्न चाहेँ आमा बाल्यकालमा चाहिँ आमाको कस्तो रह्यो बुवाको त यस्तो एकदम होइन कथा जस्तो लाग्यो हामीलाई त अहिलेको बालबच्चालाई त कथा जस्तै हुन्छ खोलाको किनारमा गएर सुत्ने एक्लै 11 वर्षको केटो 12 वर्षको केटो गाईबस्तुसँग रमाउने आमाको चाहिँ जीवन बाल्यकाल कस्तो रह्यो म त अब त्यस्तो उस्तो भोग्नु परेन मैले त 10 वर्षमा बिहे गरेर 11-12 वर्षतिर छुटेर बसेको घरमा दुःख सुख त कति के भोग्यो अब त्यो भनेपछि बुबा आमाको विवाह चाहिँ कहिले भयो म 10 वर्षकी आमा 10 वर्षको हुँदा कति सालको कुरा आमा यो 14 सालको कुरा 14 सालमा आमा 10 वर्ष हुनुहुन्थ्यो कुनै बेला यस्तो जमाना पनि थियो दर्शकवृन्द कि होइन अर्ली म्यारिज हामी जो भन्छौँ 16 वर्षभन्दा अगाडि गरिएको म्यारिजलाई अर्ली म्यारिज भन्छौँ चाइल्ड म्यारिज भन्छौँ त्यतिखेर बिहा बेग्लै संस्कार थियो बेग्लै रीति थियो कि छोरीलाई चाहिँ पहिलो प्रसव हुनुभन्दा महिनावारी हुनुभन्दा अगाडि नै बिहा गर्नु चाहिँ पुण्यको काम हुन्छ राम्रो होइन आमा बाबुले अथवा अभिभावकलाई सबैभन्दा पुण्य प्राप्त हुने काम नै त्यस्तो थियो अनि यसरी सम्झाउँदा सम्झिँदा त त्यो त एउटा बेग्लै होइन रमाइलो जस्तो लाग्छ होला रमाइलो लाग्छ त्यो सम्झिँदा पुग्यो त्यो सम्झिँदाखेरि अब ढिकी जाँदा गर्नु पर्ने चामल केलाउन उठेर छिन्किनु पर्ने अब बसेर सानो अब 10-12 वर्षका मान्छेले अब के गर्नु बहुतै गाह्रो थियो उठेर छिन्कियो उठेर के लायो पिन्ने पर्ने उस्तै कुट्नु पर्ने उस्तै तर सम्झिँदा रमाइलो पनि लाग्छ नि होइन विगत सम्झिँदा त्यो विगतको दुःखले त आज जो सृष्टि तपाईँहरूले देखिरहनु भएको छ आफ्ना छोराछोरीहरूको नाति नातिनाहरूको प्रगति देख्दाखेरि अचम्मै खुसी असत्यको लाइनमा गइएन कहिल्यै पनि आफ्नो परिश्रमले जति सकियो त्यति मात्रै कमाइ गरियो अर्काको लुटपाट लुटपाट गर्न गइएन गइएन सबैलाई खुसी छ आज उहाँले जुन बाटो देखाउनु भयो आमाले जुन प्रेरणा सन्तानलाई दिनुभयो त्यो सन्तानले पनि आज त्यही बाटोमा हिँडिरहनु भएको कुरा उहाँको परिवारको सबैभन्दा सानो उमेरको सन्तानले पनि अथवा बच्चाले पनि प्रकृतिको उपहारले पनि आज त्यही कुरा देखाइरहनु भएको छ मैले बुवाको नातिनी जेठो दाजुको छोरीलाई पनि यहाँ मेरो भिडियोमा राख्न चाहेँ मेरो दर्शकलाई परिचय दिनुहोस् न नमस्ते म मानसी खरेल सो त्यही नै हो अहिले म कम्प्युटरमा ब्याचलर 2015 अनि त्यही हो अहिले चाहिँ म आइएनजी ग्रुपमा एसोसिएट छु एज अ मिडिया स्पेसलिस्ट That's amazing, amazing. हेर्नुहोस् त बुवाले देखाएकै बाटोमा नाति नातिनाहरू पनि हिँडिरहनु भएको छ तपाईँले आजको युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ आज What message, great message do you have for my viewers and for the youth people as well, young people as well? English also. So you can do it. You can share whatever experience you have, whatever ideas you have, so that my viewers, my spectators will get benefit from you. I'm not even prepared. Please, you can put Fawad. अहिलेको युवाहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने स्टुडेन्ट्सहरू चाहिँ जो अब्रोडमा जानुपर्छ अब्रोडमै स्टडी चाहिँ गर्नुपर्छ भन्ने भन्छ नि सो मलाई लाग्छ उनीहरूले चाहिँ नेपालमै पनि त्यो पाउँछ हजुर फ्यामिलीसँगै बसेर अपर्च्युनिटिजहरू चाहिँ जुन हाम्रो चाहिँ नेपालमा भनेपछि अब विदेश गइरहनु परेन नेपालमै पनि त्यस्ता इन्स्टिट्युसनहरू एजुकेसनहरू छ प्रायः चाहिँ के भयो भने अब्रोड जाने अनि त्यति लाइफस्टाइल जति पनि क्वालिटेटिभ स्टुडेन्ट्सहरू छ होइन उनीहरू चाहिँ बाहिरै गएर बाहिर बस्ने ब्रेन ड्रेनको जुन कथा छ नि त्यो नेपालले भोगिरहेको कथा होइन म्यान पावरको चाहिँ कमी छ कि नेपालमा योग्य मानिसहरूको बसाइ अब कम हुँदैछ एकदमै छिटो योग्य मान्छेहरू देशलाई छोडिरहेका छन् भएर बाहिर जाने त्यो भइरहेछ होइन What message do you want to convey to these kind of people who are extraordinary, who are extra talented and they should stay in Nepal, they should love Nepal, they should work for Nepal, yeah. they should survive Nepal, they should uplift Nepal. Yeh yeh na tabaiko message. So meru banai te ne ho. That's so great. Education sir, so sabbe yeh ne sa, infrastructure sir, yeh develop hun dai sa, hai na? Bani pachi kina bidesh jane? Bani pachi kina bidesh jane? Nepal ko paisa pani bidesh kina patau ne? Chuti herom, yaako lifestyle ki cha, hai na? Education sir, sabbe ki sa.
द्याट्स ग्रेट, द्याट्स ग्रेट अमेजिङ. यति अब युवाको आवाज पनि सुन्नुभयो दर्शकवृन्द, कि तपाईँले नेपालमै आफ्नो भविष्य किन नखोज्ने? वाइ नट टु सिक द बेटर फ्युचर इन नेपाल, वाइ नट टु फाइन्ड द युनो सेफ फ्युचर इन नेपाल? तपाईँसँग यति धेरै अपर्च्युनिटिजहरू छन् नेपालमै भने, त्यस्ता इन्स्टिट्युसनहरू छन् भने, एडुकेसनल इन्स्टिट्युसन छन् भने, किन विदेश गइरहनु पर्यो र नेपालमै तपाईँले सुन्दर सपना देख्न सक्नुहुन्छ? आमा बाबुकै साथमा यसरी जसरी मेरो दाई भाउजूसँग छोरीले आफ्नो सुन्दर सपनालाई यहीँ नै होइन त्यसलाई यहीँ तिन पुस्तै यहाँ देख्न पाइन्छ. बुवा आमा दाजु भाउजू त्यस्तै गरेर भतिजी होइन मेरो भतिजी पनि सँगै हुनुहुन्छ. म यसरी देखाउनु पर्दा आम भेरी भेरी ह्याप्पी. तपाईँ पनि सँगै रहनुहोस्, परिवारसँगै बस्नुहोस्, एक आपसमा माया बढाउनुहोस्, रिस डाहा ईर्ष्या वैमनस्य जस्ता कुरालाई हटाउनुहोस्. मित्रहरू, तपाईँ परिवारमा रम्न सक्नुभयो भने तपाईँको घर मन्दिर बन्छ, कुनै मन्दिर खोज्न जानै परेन. भगवान् त यसरी जीवित जिउँदा जाग्दा भगवान्हरू तपाईँकै अगाडि हुनुहुन्छ. पूजा गर्नुहोस् बाबामालाई, सिक्नुहोस्, रमाइलो गर्नुहोस् जीवनमा. तपाईँले प्राप्त गर्ने कुनै त्यस्तो लक्ष्य छ बाबुआमा टाढा राखेर गर्छु भन्ने चाहिँ म त्यसलाई चाहिँ राम्रो मान्दिनँ. दर्शक बहिनी, तपाईँहरूले बाबुआमाको सदैव आशीर्वाद लिनुहोस्, सरसल्लाह लिनुहोस्, माया पाउनुहोस् र उहाँहरूलाई पनि माया दिनुहोस्. जसरी यो तिन पुस्तालाई आज मेरो भिडियोले यहाँ राख्न सफल भएको छ र म त्यो कारमा सफल भएको छु, तपाईँहरू पनि त्यसै गर्नुहोला. तपाईँका हरेक दिनहरू यसरी नै बित्छन्. दाजु, तपाईँ के गरिरहनु भएको छ अहिले? भनौँ न, देशमै तपाईँ एउटा चाहिँ प्रोत्साहनको रूपमा युवाहरूलाई, धेरै मानिसहरूलाई प्रोत्साहन दिइरहनु भएको छ. अहिलेको नयाँ योजना, नयाँ कार्य चाहिँ के गरिरहनु भएको छ? म चाहिँ अब खास गरिकन अहिलेको प्रकाशन क्षेत्रको स्कुल लेभलको बुक्सहरू बनाइराखेको छु. करिब करिब 17 वर्षदेखि त्यो काम कन्टिन्युसली यु हैव बीन वर्किंग इन दैट. सँगसँगै एजुकेशन फिल्डमा पनि म अब ग्रेट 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 शिक्षाकै फिल्डमा काम गरिरहनु, कलेज सञ्चालन कलेज पनि गरिरहनु भएको छ. भाउजू के गरिरहनु भएको छ? दाजुलाई कसरी साथ दिनु भइरहेको छ? छोराछोरीलाई कसरी अगाडि बढाइरहनु भएको छ? मेरो दर्शकलाई राखिदिनुहोस् न. आफ्नै कलेजमा काम गरिन्छ. बिहान म 6:30 जान्छु, आउँदाखेरि त्यही 12-1 बज्छ बज्छ. फेरि घरको काममा हो, उहाँले नै सहयोग गर्नुहुन्छ. ग्रेट ओहो, ग्रेट ग्रेट ग्रेट. अनि म उतै कलेजमा खान्छु, बेलुका आएर म रेडी गर्छु. ओहो, पालो सिस्टमले पनि चलेको छ. दर्शक प्रिय, अर्को एउटा उदाहरण होइन र यो? बिहान बाबु छोरीले बनाउनुहुन्छ, बुबा आमाले खानुहुन्छ, पूजा गर्नुहुन्छ, बेलुका भाउजू फर्किनुहुन्छ, फेरि भाउजूले बेलुका चुलो सम्हाल्नुहुन्छ, बेलुका सबैजना भेला हुनुहुन्छ, मन्दिरमा पूजा गरेको जस्तो हुन्छ. त्यसैले दर्शकवृन्द, यो कुरालाई अत्यन्त हामीले आज बुझ्नुपर्ने रहेको छ. परिवारमा एकता भएन भने त के नै अर्थ रह्यो र जीवनमा सार्थकता त्यति भेटिँदैन. यो कुरा मैले आज राख्न पाएँ, यहाँ देखाउन पाएँ. आमा, मेरो दर्शकलाई एउटा आमा प्रकृतिको सुन्दर उपहारको रूपमा मेरा सारा दर्शकहरूलाई मिठा मिठा कुराहरूले सबैलाई भनिदिनुहोस् न. राम्रो छ, सुझाव सल्लाह सबैलाई. आमा बाबु भनेका जिउँदा एक नम्बर सुन, बाबु भनेका जिउँदै देउता हुन्, जिउँदा देउता, जिउँदा देउता हो. बाबु आमा भनेका जन्ने जान्ने शुभ सबै शुभ चिन्तकहरूलाई मेरो चाहिँ आमा बाबु भन्दा ठुलो चाहन्छु. बुवा, यो सम्पूर्ण मेरा जो दर्शकहरूले हेरिरहनु भएको छ, हेर्नुहुनेछ यो भिडियो, मेरा दर्शकहरूको लागि महान बाणी राखिदिनुहोस् न. अब मैले राख्नु पर्दाखेरि मेरा बुवाको धर्म र कर्मले गरिकन सधैँभरि मेरो बुवाले के गर्नुहुन्थ्यो भने सालमा एकचोटि पुरा लाउनुहुन्थ्यो. हो हो हो, त्यहाँका गरिब दुखी सबै भेला गरेर भात पाहाडको ठाउँ पूजाआजा गरेर होइन भोजभतेर गरिन्थ्यो, भोजभतेर गरेर भात खुवाउँथे. हो हो, त्यसै कारणको त्यसकै चाहिँ प्रभावले अहिलेसम्म यहाँ मेरो सन्तानमा मेरो बाबुको धर्मले प्रताप छँदैछ, प्रताप छँदैछ परिवारमा. आठ भाइ दाजुभाइ मेरो आठ भाइमा कोही पनि भोको नाङ्गो छैन छैन वास्तवमै यो पितृप्रसाद भनेको कुरा ठुलो ठुलो सबैभन्दा ठुलो कुरा पितृको हो. पितृप्रसाद मरेर गएका पितृको केही हुनेवाला छैन, जिउँदै पितृको थिए. एकदमै मेरो बाबुले गरिब गुरुबालाई साह्रै याद गरेको थियो. अब मैले त्यति साह्रो पेरिनँ मान्छेलाई, गरिब गुरुबालाई त सम्पर्क नै गरेँ, अलिअलि शोषणपण त गरियो होला, अन्जानमा भयो होला, भयो होला कुरा हो, तर त्यस्तो साह्रो चाहिँ होइन. हो, स्वाभाविक रूपले
गर्दै लग्यो परमात्माले मलाई भोको नाङ्गो राखेनन् कहिले पनि मैले ताकेको काम कहिले पनि फेल भएन जहाँ गए पनि जे भए पनि जित्यो सिद्धियो पढे लेखेको नभए पनि मुखका ठाउँमा फरक पर्दैन थियो त्यस्तै थियो मैले मेरो भाउजूलाई पनि सोध्न चाहन्छु भाउजू यति धेरै मानिसहरू हुनुहोला परिवारमा भेमेल भएको होला परिवारमा रुष्टता आएको होला ती सबैलाई समेट्ने खालको महान वाणी मेरो दर्शकहरूलाई राखिदिनुहोस् न म सबैजना दर्शकहरूलाई चाहिँ यो भन्न चाहन्छु होइन जस्तो भने बच्चाहरू र बुढाहरू भनेको चाहिँ लगभग उस्तै हो अनि हामीले बच्चालाई जसरी स्याहार्छौँ अब बुढाबुढीहरूलाई पनि स्याहार्नु माया गर्नु राम्रो वृद्धाश्रममा लग्ने यता गर्ने उता गर्ने त्यो काम चाहिँ कसैले पनि नगरौँ नगरौँ वास्तवमा घरमा जे पाक्छ सेयर गरौँ बाँडेर हाँसी खुसी खानु त्यही अमृत प्रसाद हुन्छ नि त अब हामीले बच्चा चाहिँ भनेर हामीले साह्रै स्याहार गर्छौँ स्याहार गर्छौँ तर बुढाहरू भनेर चाहिँ हामी स्याहार गर्दैनौँ अलिअलि टाढा टाढा हुन्छ सेम त्यो चाहिँ एउटै हुँदो रहेछ कि मान्छे 80 वर्ष नाग्छ जब हो अनि बच्चाहरू जब जन्मिएदेखिको बच्चाहरू 5 वर्ष पुग्छ र 80 वर्षको मान्छेहरू चाहिँ उस्तै अनि त्यो खालको मान्छेहरूलाई चाहिँ हामीले बुवामा बुढा भयो धेर भयो हामी यता फाल्ने उता लाने घाँडो त्यो होइन हामीले जुन कुरा पाएको छौँ त्यो आशीर्वादले आशीर्वाद एकदमै सही त्यो चाहिँ सबैजनाले चाहिँ बुझिदिएर बाबुआमालाई चाहिँ प्रेम गर्न सक्यो भने सिक्नु पर्यो घर एउटा मन्दिर बनाउन सिक्नु पर्यो समस्या सबैको हुन्छ दाजुभाइको ठ्याक ठ्याक ठुक्क तलमाथि पर्छ तलमाथि हुन्छ सबैको राम्रो सबैको हुन्छ भन्ने होइन तर त्यो कारणले बाबुआमालाई चाहिँ असर नपरोस् नपरोस् एकदमै सही एकदमै सही साह्रै साह्रै घत लाग्दो कुरा गर्नुभयो भाउजूले म दाजुलाई यसैमा जोड्न चाहन्छु दाजु मेरो दर्शकको लागि अरू केही दाजुले अनुभव गरेका कुरा बुझेका कुरा राखिदिनुहोस् न मैले पुरा गर्न नसकेका जीवनका मेरा सपनाहरू मेरो छोराले पुरा गरोस् भन्ने मैले चाहेको थिएँ र त्यो सपना पुरा गर्न छोरोले यहाँ सक्दिनँ मैले बाहिरै पढ्नुपर्छ भन्ने सन्दर्भमा मेरो छोरो चाहिँ हाम्रो परिवारको एउटा अहिले भयो भाउजूसँग बर्खौँ पछाडि भेट भयो आमा खुसी हुनुहुन्छ हुँदैन लु एकछिन बुवा एकछिन बसिबस्छु एकछिन बसिबस्छु त्यहाँनिर ल बसिबस्छु को हो यो ठुलो दाजुको घरमा बुबा आमा आज आउनुभयो स्वर्ग दर्शक ब्रिङ मैले एउटा स्वर्ग देखाउनु पाएँ तपाईँहरूलाई आज रमाइलो लाग्यो मलाई आमा पनि साथमा हुनुहुन्छ जहाँ आमा बुबाहरूले पाइलो टेक्नुहुन्छ नि दर्शक ब्रिङ त्यो भगवान्को घरभन्दा ठुलो हुन्छ पवित्र हुन्छ रमाइलो लाग्यो आज मलाई मेरो पुनर्जन्मले मलाई यहाँ ल्याइ पुर्यायो साथमा दाजु पनि हुनुहुन्छ दाजु दर्शन दाजु हजुर म आउँछु दाजु म यहाँ केही लिँदैछु